Ben. के छ त डिकर ब्रो यहाँ अब यो नङदारीको बारेमा अलिकति भन्दिनु पर्यो अहिले सम्म कस्तो भयो ठ्याक्कै सही समयमा आइएछ हैन टक्क फूल पनि फुलेको रहेछ हैन टक्क घाम पनि लागेछ फोटो पनि खिच्नलाई एकदम उपयुक्त समय हुनु पर्छ के यसको लागि रमाइलो मनोरञ्जन लिइरा छम नि फुलले हजुर राम्रो भइराछ हैन आजको रमाइलो आजको दिन ल यहाँ साथीहरु हाम्रो अगाडि अगाडि हुनुहुन्छ हैन हामी चाहिँ बिस्तारै भ्यूहरु हेर्दै सबै के छ यहाँ विशेष सबै अवलोकन गर्दै अगाडि बढिरहेछ अब अगाडि चाहिँ त्यो के मान्छेहरु नि निकै भिडभाड है यो ठाउँमा चाहिँ अ त्यही त भिडहरु अब पुरा आउँदो रहेछ नि अगाडि पछाडी राम्रो रहेछ यहाँ त हप्तै पछि आउनु पर्ने ठाउँ रहेछ नजिक कम्पनी नजिक हो भनेपछि त बिहान मर्निङ वकमा मर्निङ वकमा चाहिँ फ्रेस हावा खानु चाहिँ यो यहाँ आउनु पर्ने रहेछ साथीले नुहाउने कुरो गरेको अगाडि राखेन होइन तर नुहाउनु चाहिँ नमिल्दो रहेछ यो ठाउँमा खास नुहाउनु त हुँदैन हौ यस्तो फोहोर पानीमा पानी सफा नै छ सर पानी होइन सफाइ भए पनि अब यहाँनिर यसरी नुहाउने कुरो चाहिँ अलिकति राम्रो नहोला कुरो चाहिँ गर्दैछन् साथीहरूले भन्न खोजेको सर होइन नुहाउने त अहिले नुहाउँदैन नि होला कि लडी यो कोरियाको एकदम विशिष्ट जङ्गल रहेछ एउटा जङ्गल हेऱ्यो हाम्रो लागि त हामी जङ्गलीमा हुर्केका छौँ यसलाई त केही पनि छैन तर यहाँको लागि अब यस्तो हिँड्ने हेर्नलाई एक्सर्साइज गर्नलाई बनाइदियो रहेछ हामी किसिम होला भनेर आइयो त्यतिरहन्छ लास्टमा ठिकै रहेछ भन्नु ठिकै रहेछ भन्नु भएन आउनु भित्री मनले जाने के रहेछ ल अगाडि बढ्नुहोस् आउनुहोस् त्यसो भए यहाँ चाहिँ नीचे आइसके कमान्डो गर्न गएको थिएँ कमान्डो गरेको मान्छे नि अरे यो पनि जस्तो छ अरे हेर्नु कोइराल कोइराल हो कोइराल त होइन ल जसमा तिमी ठाउँ पनि खोज्छ दौड केटो यस के लिएर आउनुभयो तपाईँहरूले के लिएर आउनुभयो Thank you.
ट्रेनिङ हो क्या त Thank you.